यदि म संसद भएँ भने म यो राज्यको कुनै पनि सुविधा अपेक्षा गर्दिनँ। 1 रुपैयाँ लिनु मेरो मोटरसाइकलमा पेट्रोल सहित म आफ्नो पैसाले हाल्छु। 1 रुपैयाँ लिन्न। म कुनै एजेन्टको भ्रमणमा जान्न। सम्भव छ यो? सम्भव छ। अहिलेसम्म मलाई मेरो 50 वर्षको जीवन 49 वर्षको जीवन मेरो लागि मैले आफूले कमाएर सम्भव हो भने त्यति बेला किन सम्भव हुँदैन? यी नेता होइनन्, यी त खेताला हुन्, विदेशी खेताला हुन्, यी इन्टरनेसनल एजेन्सीका खेतालाहरू हुन् जसले जनताको सेवा गर्छ, राष्ट्रको सेवा गर्छ, राष्ट्रियताको विषयमा चुक्दैन होइन, सार्वभौम सत्ताको विषयमा चुक्दैन होइन, त्यो मात्रै नेता हो। यिनीहरू त स्यालहरू हुन् जसले बाघको खोल उडेका छन्। अन्यत्रको पैसा खाएर, अन्यत्रको नुन खाएर देशको विरुद्धमा, जनताको विरुद्धमा, राष्ट्रको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा, भाषाको विरुद्धमा, वेशभूषाको विरुद्धमा काम गरिराखेका छन्। यो स्थिति आउनुको पछाडि त कहीँ कतै त तपाईँहरूको पनि हात होला नि त। तपाईँ जस्ता युवाहरू, विद्वानहरू, पढे लेखेका मान्छेहरूले जनतालाई सचेत गराउन सक्नु भएन, त्यो फिल हुन्छ कि हुँदैन? म एक्लै भए पनि औलो ठाडो गर्छु। जसरी पञ्चायतमा रूपचन्द्र विष्टले जनताको पक्षमा औलो ठाडो गरेका थिए होइन, औलो उठाउँथे, त्यसै गरी म त्यो संसदमा बसेर औलो उठाउँछु। देश आर्थिक सङ्कटमा छ, टाट पल्टिँदैछ, श्रीलङ्का बन्छ भनेर त गभर्नरले नै भनिसक्यो। श्रीलङ्का बनि नै सकेको छ, घोषणा हुनु मात्रै बाँकी छ। के नै बाँकी छ र? बैंकमा पैसा छैन, नेताको घरमा गयो पैसा छ, नेताको ढुकुटीमा पैसा छ, त्यस्तो छ। अनि छैन भने चुनावमा यत्रो खर्च कसरी भयो? भोलि चुनाव कसरी ठेक्दैछन् यिनीहरू? एउटै सांसदले एउटा सांसद उठेको उम्मेदवारले 6 करोड खर्च भयो, 10 करोड खर्च भनेर फेरि यस्ता सुनाएको तपाईँको मिडियाबाट होइन। छोराछोरीलाई विदेशी बनाए, पिआर दिलाए, विदेशी पिआर लिएर बसेका छन् आफ्ना छोराछोरीहरू। यहाँ बेनिफिटको कुनै पद हो भने तिनै पिआर लिएर बसेको छोराछोरीले ल्याएर त्यो बेनिफिटको पदमा राख्छन् होइन, लाभको पदमा राख्छन्। त्यो त कार्यकर्ताको स्तरबाट विरोध हुन सकेन, विद्रोह हुन सकेन, नेताले जे गरे पनि ठिक भनेर थपडी बजाउने काम भयो, मेरो नेताको जय जयकार गर्ने काम भयो नि त। कार्यकर्ता मुख्य दोषी छन् होइन यो हुनुमा? 240 वर्षको इतिहास भएको राजतन्त्र, अहिले त अरब उसैले आर्जेको, उसकै बाबुबाजेले आर्जेको मुलुक, त्यो मुलुक छोड्दाखेरिमा राजाले हाँसी तपाईँहरूलाई पत्रकार सम्मेलन गराएर तपाईँहरूलाई नै बोलाएर एउटा जागरुक जाने व्यक्तित्वहरूलाई बोलाएर उहाँले चाहिँ छोड्नुभयो। तर हिजो एउटा मन्त्रीले आफ्नो पद छोड्दै गर्दा रुँदै गरेर देख्नु भएन? त्यही हो लोकतन्त्र। त्यसैको लागि ल्यायो, उहाँलाई महारानी बनाउन ल्याएको, महाराज बनाउन ल्याएको, कुनै एउटालाई चाहिँ आजीवन मन्त्री दिनको लागि ल्याएको हो लोकतन्त्र, कसैलाई चाहिँ आजीवन प्रधानमन्त्री 7 चोटि 10 चोटि प्रधानमन्त्री बनाउनको लागि ल्याएको हो लोकतन्त्र। लायक हुनु भने यिनीहरूले के चाहिँ राम्रो काम गरे देखाइदिनुहोस् त। रोड बनाउनु भयो, 2 महिना हुनु पाउँदैन, खाल्टो पर्छ, भत्किएर जान्छ। के त्यो रोडको स्ट्यान्डर्ड त्यस्तै हुनुपर्ने हो? त्यही हिसाबले चाहिँ पेमेन्ट गरेको छ राज्यले। जुन ठेकेदारले रोड बनाउँदैन, ठेक्का मात्रै लिन्छ, ठेक्काको पैसा हजुर छ, त्यही ठेकेदारको घरमा गएर यिनीहरू बस्छन् होइन। त्यही ठेकेदारलाई यिनीहरूले बैठकमा बोलाउँछन्, मिटिङमा बोलाउँछन्, किचन क्याबिनेट भनेर राख्छन् तिनी ठेकेदारहरूलाई होइन। तिनी ठेकेदारले तोकेको मान्छेलाई यिनीहरू पद बिक्री गर्छन्, संवैधानिक पद बिक्री गर्छन्, राजदूत बिक्री गर्छन्, संसद बिक्री गर्छन् होइन, मन्त्री बनाउँछन्। 6 महिना भएको छैन मन्त्री परिषद पुनर्गठन हुन्छ। यिनीहरूको केही पालो पुर्याउने ठाउँ हो यो? पालो पुर्याउनलाई हो, पालो खाने। यसकै लागि यो लोकतन्त्र आएको। भ्रष्ट नेताहरू जो घरमा कालो धन लुकाएर राखेका छन्, यसको छानबिन कसले गर्ने, कहिले गर्ने? छानबिन गर्ने निकायमा आफ्नै मान्छे लगाएर राखेका छन्, कसले छानबिन गर्छ? न्यायाधीश नियुक्ति गर्दा सही मान्छे नियुक्ति गर्नुहोस्। अहिलेको जस्तो बार्गेनिङ गरेर यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ भन्ने न्यायाधीश होइन। यस्ता खालको न्यायाधीशले केही गर्नेवाला छैनन्। यस्तो न्यायालय पनि न्यायालय हुन्छ, अन्यायालय हो यो, न्यायालय होइन अन्यायालय हो। त्यहाँ अन्यायबाहेक केही पनि हुँदैन। तर राणाले गरेका कतिपय कुराहरू राम्रो थियो होला नि त। जङ्गबहादुरले 4वटा नयाँ मुलुक भनेर 4वटा जिल्ला त फिर्ती ल्याएका छन् ब्रिटिससँग होइन, हो कि होइन? बाँके बर्दिया, कैलाली, कञ्चनपुर। आज तिनीहरूले हालेको जङ्गे पिल्लर दिनदिनै सारिँदैछ, दिनदिनै भत्किँदैछ, बोल्ने आँट गर्दैन। आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक राजेन्द्र पाठक। हामी उहाँसँग नेपालको वर्तमान राजनीतिक अवस्था र राजनीतिक दलप्रतिको आम नागरिकमा देखिएको वितृष्णा र स्वतन्त्र युवाहरूप्रति देखिएको आकर्षणका सन्दर्भमा केन्द्रित रहेर समग्रमा राजनीतिक परिस्थितिको समीक्षा गर्छौँ। यहाँलाई स्वागत छ नेपाल पुकार अनलाइन टिभीमा। धन्यवाद। अहिले पछिल्लो जुन स्थानीय तहको निर्वाचन भयो, त्यो निर्वाचनबाट आएको परिणामलाई हेर्ने हो भने मुख्य सहरहरूमा शिक्षित नागरिकहरूको बसोबास भएको स्थान भनेर भनिने ठाउँहरूमा जनताले राजनीतिक दललाई लपुखाइदिए। राजनीतिक दललाई अब तिमीहरूको चाहिँदैन है, तिमीहरूले काम गर्न सक्दैनौ है, पुगिसक्यो है भनेर बिदा गरिदिए। स्वतन्त्र युवाहरूलाई, भिजन भएका युवाहरूलाई ठाउँ दिए। यसलाई यहाँले कसरी र कुन रूपमा विश्लेषण गर्नुहुन्छ? प्रश्नको लागि धन्यवाद। जगजाहेरै छ कि नेपालका राजनीतिक दलहरूलाई नेपाली जनताले स्वीकार गर्नुको पछाडि
देश र जनताको समृद्धिको लागि र वाक स्वतन्त्रताका लागि र भविष्यमा संसारको वरिष्ठतम देश बनोस् नेपाल भन्नको लागि राजनीतिक दललाई स्वीकारेका हुन्। यदि त्यो हुँदैन थियो भने यी राजनीतिक दलहरू पनि स्वीकार्य हुँदैन थिए। जसरी पञ्चायतमा राजनीतिक दल स्वीकार्य थिएन, दल स्वीकार्य थिएन, तर पञ्चायतभित्र सबै कुराहरू थियो, समेटिएको थियो। त्यहाँ वाक स्वतन्त्रता थिएन, दलीय स्वतन्त्रता थिएन, मात्रै त्यति फरक थियो। त्यो पञ्चायतलाई तिरस्कार गर्नु र जनताले फ्याल्नुको पछाडि यो राजनीतिक दलहरूबाट वाक स्वतन्त्रता, जनताको समृद्धि, देशको समृद्धि र संसारको एउटा वरिष्ठतम देश, सगरमाथाको देश होस् भन्ने उद्देश्यका साथ जनताले राजनीतिक दलहरूलाई स्वीकार गरेका थिए। तर त्यो जनताले स्वीकार गरेको अवस्थाभन्दा चरम भ्रष्ट रूपमा नेपालका नेताहरू पुगे। नेपालका नेताहरू पूर्ण रूपमा सामन्तका सन्तान रहेछन्। नेपालका नेताहरू पूर्ण रूपमा सामन्तवादी सोच भएका मान्छेहरू रहेछन्। ती सामन्तवादी सोच भएका मान्छेहरूले बाघको खोल ओढेर जसरी स्यालले चाहिँ नि बाघको गर्जन गरेर देखाउँछ त्यसै गरी देखाएका रहेछन्। त्यसै कारणले फेरि पनि उनीहरूले के गर्यो भने पञ्चायतले गर्न नसकेको सामन्ती सोच व्यवहार, राणाले गर्न नसकेको सामन्ती सोच व्यवहार र विगतका राजतन्त्रले पनि गर्न नसकेको सामन्ती सोच र व्यवहार भन्दा माथि उठेर यिनीहरूले जनतामाथि शोषण गरे। त्यही शोषणको प्रतिफलको रूपमा आजको यो परिस्थिति। राजनीतिक दलहरू अब फेल भए, पूर्ण रूपमा फेल भए, पूर्ण रूपमा। विकल्प के त? राजनीतिक दलको विकल्प चाहिँ राजनीतिक दल नै हो, तर त्यो दल यही दल हुनुपर्छ भन्ने छैन। अहिले यद्यपि जुन दलबाट चाहिँ यो देश सञ्चालन भइरहेको छ यिनीहरूलाई नै हामीले राजनीतिक दल मानिरहेका छौँ, यिनीहरूले दल मान्नुपर्छ भन्ने छैन। र त्यसको विकल्पमा अर्को दल हुनसक्छ, तर दलको विकल्प चाहिँ हुन सक्दैन। दलको विकल्प दल नै हो होइन। व्यवस्थाको राजनीतिक दल फेलियर हुनुमा व्यवस्थालाई दोष दिन्छन्। व्यवस्थाको दोष छ अथवा नेतृत्वको दोष छ? के देख्नुहुन्छ यहाँले? व्यवस्था त न पञ्चायत बेठिक थियो, न बहुदल बेठिक छ, न अहिलेको लोकतन्त्र बेठिक छ। पञ्चायत के कारणले बेठिक थिएन भनेदेखि पञ्चायतमा एउटै कुरा मात्रै थिएन कि दलीय सिस्टम थिएन, वाक स्वतन्त्रता थिएन, त्यति मात्रै कमजोरी थियो पञ्चायतको। बाँकी कुरा पञ्चायत जति सबल त नेपालमा कुनै पनि व्यवस्था भएन। सबैभन्दा सबल व्यवस्था भनेको पञ्चायत हो। किन भन्दा पञ्चायतमा बनाएको संरचना आज यहाँ अहिलेका दलीय व्यवस्थाले बिक्री गरेर खाँदैछन्। त्यही संरचनाको आधारमा आज बाँचिराखेका छन् भनेपछि त्यो व्यवस्था फेलियर थिएन, त्यहाँ पनि व्यक्ति नै फेलियर थियो। त्यही वरिपरि घुम्ने, सत्ताको वरिपरि घुम्ने मान्छेहरू मात्रै फेलियर थिए। तिनै मान्छेको कारणले पञ्चायत फेलियर भयो। पञ्चायतमा यदि लोकतन्त्र जोड्न पाएको भए आज संसारको सबैभन्दा व्यवस्थित र उन्नतिशील नेपाल भइसक्थ्यो। त्यहाँ त्यो नहुनुको पछाडि यी राजनीतिक दलहरूले त्यसको फाइदा उठाए। फेरि ती अहिले भएका राजनीतिक दलहरूले के गरे भनेदेखि पञ्चायतमा जस्तै राजा महाराजा, राणामा जस्तै राजा महाराजाले जुन जहानिया तन्त्र, परिवार, आफन्त, नातेदार, हिस्सेदार यी बाहेक कतै दायाँ बायाँ गर्न सकेनन्। यिनीहरू यही भित्र मात्रै केन्द्रित भइरहे। यिनीहरूले कहिल्यै जनता केन्द्रित भएनन्, देश केन्द्रित भएनन्, राष्ट्रियता केन्द्रित भएनन्। त्यही कारणले यिनीहरू फेलियर भए। त्यस कारणले व्यवस्था फेलियर होइन, नेतृत्व फेलियर। नेतृत्व फेलियर हो। अहिले पनि त ठ्याक्कै त्यही त छ नि। विगतमा राणा शासनमा यहाँले जसरी उदाहरण दिनुभयो, अहिलेको लोकतन्त्र भनिएको व्यवस्थामा पनि ठ्याक्कै त्यही परिपाटी त छ। त्यही परिपाटी। नेताका आफन्त इष्टमित्र भन्दा अरूले त ठाउँै पाउँदैनन्। जहान परिवारभन्दा बाहिर जानै सकेका छैनन्। त्योभन्दा बाहिर जाँदा त खरिद बिक्री हुन्छ। खरिद बिक्री हुन्छ। यदि खरिद बिक्री पनि भएन भने, उनीहरूले चाहेअनुसारको पैसा आएन भने, आम्दानी भएन भने, त्यसबाट उनीहरूले केही बेनिफिट लिन सकेनन् भने उनीहरूले बरु थाती राखिदिन्छन् त्यो पदलाई, त्यो प्लेटफर्मलाई। तर कसैले दिन चाहँदैन उनीहरू, कसैले दिन चाहँदैन। अहिले राजदूतको पद धेरै ठाउँ खाली छ, धेरै खाली छ। किनकि बार्गेनिङमा कुरा मिलेको छैन, त्यो हुँदा खाली छ। खाली छ। आफन्त योग्य छैनन्, त्यो हुँदा आफन्त भर्ती गर्न पाइएन। न्यायाधीशमा त्यस्तै छ, त्यस्तै छ। संवैधानिक अङ्गमा त्यस्तै छ, त्यस्तै छ। हरेक अङ्गमा त्यस्तो छ। भनेपछि यो व्यवस्था भन्दा त बरु राणा शासनै ठिक रहेछ क्या रे। इभन एउटा सामान्य बेनिफिट हुने एउटा व्यवसायमा समेत उनीहरूले खाली गरेर राखेका छन्, होल्ड गरेर राखिदिन्छन्। त्यो व्यवसाय समेत होल्ड गरिदिन्छन् उनीहरूले। इभन एउटा सानो आम्दानी हुने लागेको व्यवसाय छ भने त्यो व्यवसाय समेत होल्ड गरेर राखिदिन्छन् यिनीहरूले, बन्द गरेर राखिदिन्छन् यिनीहरूले। अहिले संस्थानहरू किन बन्द भए? के का लागि बन्द भए संस्थानहरू? संस्थान भनेको समाजवादको सिम्बल हो। हजुर।
यदि समाजवाद चाहने भने यिनीहरू दलले समाजवाद भनेर सधैँ समाजवादको व्याख्या विश्लेषण गरिरहन्छन् नि। समाजवाद भन्ने के हो त? समतामूलक समाजको परिकल्पना जसले जुन वादले गर्छ त्यही नै समाजवाद होइन हो। यदि त्यो हुन्थ्यो भने नेपालको संस्थान भने के हो? व्यापारीहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने संस्था हो नि त, होइन? मूल्य वृद्धिलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने संस्था हो नि त, उत्पादनमूलक ठाउँ हो नि त त्यो। त्यो संस्थाहरू किन बन्द गरे? एकाएक किन बन्द हुँदैछन्? त्यहाँ सबै उनीहरूले आफ्नो कार्यकर्ता मात्रै भर्ती गरेर बन्द गर्ने, सके पहिला बेनिफिट लिने, त्यसपछि बन्द गर्ने, त्यसपछि अनि बिक्री गर्ने। यिनीहरूको उद्देश्य त्योभन्दा माथि केही पनि रहेन। आज यो सबै पञ्चायतले बनाएको संरचना समेत यिनीहरूले ध्वस्त बनाएर बिक्री गरेर खाए। अब यसलाई कसरी लोकतन्त्र भन्नुहुन्छ तपाईँ? यसकै परिणाम हो बालेन, हर्क साम्पाङ र गोपीय माल। अब यो सँगसँगै भर्खरै मात्रै पत्रकारिता जगतबाट रवि लामिछाने राजनीतिक दलमा प्रवेश गर्नुभएको छ, राजनीतिक दल खोल्ने घोषणा गर्नुभएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले? रवि लामिछानेजीले राजनीतिक दलमा प्रवेश गर्न खोजेर र देशलाई बनाउने उद्देश्य लिएर उहाँ आउनु भएको छ। उहाँको लागि हामी स्वागत गर्न चाहन्छौँ। तर तपाईँ एउटा कुरामा सचेत भइदिनुहोस्, हाम्रा नेताहरूको जुन रूप छ त्यो रूप तपाईँले धारण गरिदिनु भयो भने तपाईँ फेल हुन समय लाग्दैन। हाम्रा नेताहरूलाई त फेल हुन अलिकति समय लागेको थियो, किन भन्दा त्यति बेला मिडिया पनि यति धेरै एक्टिभ थिएन, होइन? जनतामा सचेतना पनि अलिक कमजोर थियो, होइन? शिक्षाको पनि कमजोरी थियो। आज त जनताको छोराछोरीले त बाबुबाजेको घर जग्गा सम्पत्ति सारा खेतबारी सबै बेचेर पढेका छन्। बेरोजगार भए पनि उनीहरू विश्लेषण गर्न सक्नेछन्, थाहा पाउन सक्नेछन्, जानकारी लिन सक्नेछन्। थाहाको प्रचार भएको छ, जानकारीको प्रचार भएको छ, ज्ञानीको प्रचार भएको छ। त्यस कारणले अहिले अब फेल हुन समय लाग्दैन। अलिकति मात्रै कमजोरी देखाउनु भयो भने उहाँ फेल हुन समय लाग्दैन। त्यही कारणले कमी कमजोरी नदेखाइकन जनताको सेवा गर्ने हिसाब किताबले आउनुहोस्, हाम्रो स्वागत छ। राजनीतिक दलमा जे रोग लागेको छ त्यो रोगबाट चाहिँ बस्नु पर्यो, होइन त रवि लामिछाने? त्यो रोगबाट बस्नु पर्यो। त्यो रोग जनतामा सङ्क्रमण हुनबाट पनि बचाउनु पर्यो, जनतालाई पनि बचाउनु पर्यो, देशलाई बचाउनु पर्यो, राष्ट्रियतालाई बचाउनु पर्यो। त्यो शर्तमा तपाईँ आउनुहुन्छ भने तपाईँलाई स्वागत छ। अन्यथा तपाईँ त्योभन्दा बाहिर, ट्र्याकभन्दा बाहिर जान खोज्नुभयो भने तपाईँ फेल हुन समय लाग्दैन रविजी। अब यहाँले त विगत धेरै लामो समयदेखि आफ्नो कलम चलाउँदै आउनु भएको छ, होइन? राजनीतिक शासन व्यवस्था, त्यसबाट आम नागरिकले गरेका अपेक्षा, नेतृत्वले दिन नसकेका कुराहरू, र त्यति मात्रै होइन कि एउटा ग्लोबलाइजेसनमा कुन मुलुकमा कुन शासन व्यवस्था छ, त्यो शासन व्यवस्था कसरी चलिरहेको छ, यहाँले त्यो सूक्ष्म रूपमा एनालाइसिस गर्नुभएको छ। नेपालको अहिलेको स्वतन्त्र युवाहरूको जुन लहर छ, यो लहरलाई चाहिँ कसरी यहाँले विश्लेषण गर्नुहुन्छ? अहिलेको स्वतन्त्र युवाहरूको लहर भनेको अहिलेको चेतनाको स्तर हो। अहिले ग्लोबलाइजेसन भइसकेको छ संसार एउटा सानो गाउँ भइसकेको छ। संसारमा भएका सम्पूर्ण क्रियाकलापहरूलाई हाम्रा युवाहरूले पनि आत्मसात गर्न चाहन्छन्। त्यसमा राम्रा कुराहरू धेरै छन्, होइन? कोही कुरा नराम्रा पनि होलान्, सँगसँगै नराम्रा कुरा पनि आउँछन्। नराम्रा कुराहरूलाई त्याग गर्दै राम्रा कुराहरूलाई, विकासका कुराहरूलाई, होइन, अहिलेको समृद्धिका कुराहरूलाई हाम्रा युवाहरूले आत्मसात गर्न नपाउने? किन नपाउने? त्यो आत्मसात गर्न नपाउने अवस्था निर्माण कसले गरेको छ भने अहिलेको राजनीतिक दलले गरेको छ, अहिलेको शासन व्यवस्थाले गरेको छ, अहिलेका शासकहरूले गरेका छन्। यसको जड के हो? त्यसको जड केही पनि होइन, सामन्तवादी सोच हो। अहिलेका शासकहरूको नेतृत्वको सामन्तवादी सोच। सामन्तवादका विरुद्धमा लड्यौँ भनेर भन्छन्, उनीहरू आफै सामन्ती बन्छन् त? उनीहरू सामन्ती बन्न नपाएर उनीहरू सामन्तवादको विरोध गरेका रहेछन्। यो कुरा पुष्टि भइसकेको छ उनीहरूको क्रियाकलापले। उनीहरू आफै सामन्ती बन्नको लागि सामन्तवादको विरोध गरेका रहेछन्। त्यो कुरा उनीहरूले पुष्टि गरिसके। यसलाई पुष्टि कसरी गर्ने त? पब्लिकले कसरी बुझ्ने त? केपी ओली सामन्ती हुन्, देउबा सामन्ती हुन्, प्रचण्ड सामन्ती हुन्, माधव नेपाल सामन्ती हुन्, आरोप त लगाउन सजिलो छ, तर पुष्टि गर्ने कसरी ल भनिदिनुहोस्, जनताको आँखा खोलिदिनुहोस् त। सामन्तवादको सङ्केत के हो? आफन्तबाट पर जान नसक्ने, आत्मकेन्द्रित सोच भएको, उन्नति आफ्नो बाहेक कसैको नहोस्, पदमा आफू मात्रै बसिरहँ, सत्ता आफ्नो मात्रै भइरहेको होस्, बोलवाला आफू मात्रै भइराखौँ र त्यो जनताको हातमा नपरोस् भन्ने सोच नै सामन्तवाद होइन र? अवश्य होइन? त्योभन्दा मैले फरक भने म यसमा गल्ती छैन होला नि? यदि छैन भने उनीहरूभित्र यी सबै चिज छ कि छैन तपाईँ आफै खोज्नुहोस्। तपाईँप्रति मेरो प्रति प्रश्न, तपाईँ आफै खोज्नु, यी सबै चिज उनीहरूसँग छ कि छैन? छ भने उनीहरू सामन्ती हो कि होइन? होइन, अब नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने त सबभन्दा धनी मान्छे को भनेर भन्दा यही शीर्ष नेताको नाम आउने भइसक्यो क्या। न यिनको उद्योग छ, न यिनको कुनै व्यापार छ, न यिनको कुनै किसिमको आम्दानीको स्रोत छ, तर धनी चाहिँ सबभन्दा बढी चाहिँ नेताहरू। हेर्नुहोस् है, विनोद चौधरी भन्दा पनि धनी को भन्दा प्रचण्ड भन्ने दिन आइसक्यो। सम्पत्ति लुकाएका छन्, दोस्रो व्यक्तिको नाममा लगानी गरेका छन्, जनतालाई लुटेका लुटै छन्। भनेपछि जनताको चेतनाको स्तर
निकै माथि आयो, चेतनशील जनताले नेतालाई प्रतिकार गर्न थाले, विद्रोह गर्न थाले, त्यसको फलस्वरूप स्वतन्त्र युवाहरूको जागरण आयो। यही हो नि? यही हो। अब तपाईँ पनि स्वतन्त्र युवाको ढङ्गबाट राजनीतिमा प्रवेश गर्ने सोचमा हुनुहुन्छ या हुनुहुन्न? एकदम एकदम। अब मैले 32, 33, 35 वर्षको चाहिँ राजनीतिक दौरानमा म कुनै नै पार्टीको दलको सदस्य भएर लागेँ होला, कार्यकर्ता भएर लागेँ होला। तर अब म यी सामन्तहरूको कार्यकर्ता भएर, यिनीहरूको सदस्य भएर, यिनीहरूको पछि लागेर, यिनीहरूका कुरा सुनेर आफ्ना सारा यो जीवन, मेरो यो चैतन्य जीवन म फाल्न चाहन्न। मैले राजनीतिलाई नै समाजसेवा ठानेको छु र पूर्ण रूपमा सेवा पनि ठानेको छु। त्यो सेवा म राजनीतिभित्रै प्रवेश गरेर गर्नुपर्छ भन्ने मेरो चेत भएको कारणले नै म आज यो दलबाट टिकट लिने होइन, दलको सदस्य भएर टिकट लिने होइन कि म अब स्वतन्त्र भएर, म जनताको मान्छे भएर, जनताको हर दिनको जनजीविकाको विषयलाई उठान गर्ने एउटा प्रतिनिधि पात्र भएर म अब निर्वाचनमा भाग लिन चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 9बाट। काठमाडौँ क्षेत्र नम्बर 9 नै किन रोज्नुभयो? म धेरै समय मैले त्यहाँ बिताएको छु। म त्यो ठाउँको लागि परिचित मान्छे पनि हुँ। म त्यहाँबाट मलाई त्यहाँका जनताले, त्यहाँका दाजुभाइहरूले, इष्टमित्रहरूले, आफन्तहरूले, बुवाआमाहरूले सबैले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। एउटा प्लेटफर्म निर्माण गर्ने सम्मको कुरा हो। हुन त एउटा सांसद, एउटा प्रतिनिधि सभाको सदस्य देशैको लागि प्रतिनिधि सभाको सदस्य हुन्छ, तर उसले एउटा प्लेटफर्म त ठाउँ त रोज्नै पर्छ। त्यो कारणले मैले त्यो ठाउँलाई रोजेको। अब 9 नम्बरका स्थानीय मतदाताहरू जो स्वतन्त्र उम्मेदवारको खोजीमा हुनुहुन्छ, उहाँहरूले राजेन्द्र पाठकलाई मतदान गर्नुपर्ने किन, तपाईँका एजेन्डाहरू बनिसकेका छन् कि छैनन्, तपाईँको तयारी कस्तो छ भन्नुहोस् त? समय त बाँकी छ अझै 5-6 महिना। म सर्टकटमा मेरो आफ्नो एजेन्डा के भन्छु भने मेरो आफ्नो कुनै थप एजेन्डा केही पनि छैन। मेरो एजेन्डा के छ भने जनताको एजेन्डा मेरो एजेन्डा हो। गुड। जनताको जनजीविकाको विषय मेरो विषय हो। गुड। जनताको सुशासनको विषय मेरो विषय हो। जनताले सुशासन चाहेका छन्, शान्ति चाहेका छन्, समृद्धि चाहेका छन्, युवाहरूले स्वदेशमा रोजगार चाहेका छन्, बिजनेस चाहेका छन्, होइन, शिक्षा, निशुल्क शिक्षा चाहेका छन्, निशुल्क स्वास्थ्य चाहेका छन्। स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगारी, घाँस बाँस, कपास, यी सब चिज निशुल्क चाहेका छन्। त्यो चिजलाई निशुल्क तुल्याउनु पर्छ र राज्यले त्यसको उपलब्ध गराउनुपर्छ भन्ने मान्यता नै मेरो एजेन्डा हो। यी चिजलाई कानुनी रूपमा वैधता दिनको लागि तपाईँ 9 नम्बरबाट निर्वाचित हुन चाहनुहुन्छ, जसका लागि तपाईँ उम्मेदवार बन्ने तयारीमा हुनुहुन्छ। हो। संविधानमा लेखिएका हकहरू, नैसर्गिक हकहरू संविधानमा त लेखियो तर पाइएन कि? पाइएन। त्यो नपाइएका कुराहरूलाई पाउने वातावरण निर्माण गर्नको लागि र त्यो सेसनमा, त्यो हाउसमा त्यो कुरालाई उठान गर्नको लागि, त्यो कुरालाई लागू गर्नको लागि म त्यहाँ औँलो ठाडो गर्ने उद्देश्यले म त्यहाँ जाँदैछु। म कि दलीय हिसाब किताबले, दलीय सिन्डिकेटमा बसेर, दलीय अनुशासनमा बसेर टेबल ठटाउने उद्देश्यले म त्यहाँ जानेवाला छैन। म एक्लै भए पनि औँलो ठाडो गर्छु। जसरी पञ्चायतमा रूपचन्द्र विष्टले जनताको पक्षमा औँलो ठाडो गरेका थिए, होइन, औँलो उठाउँथे, त्यसै गरी म त्यो संसदमा बसेर औँलो उठाउँछु। चाहे म त्यो संसदबाट कुनै किसिमको कारबाही भोग्न तयार छु, तर म औँलो उठाउन छोड्दिनँ। हेर्नुहोस् है राजेन्द्र सर, नेपालको राजनीतिक अवस्था यस्तो दलदलमा गइसक्यो कि एउटा स्वतन्त्र युवाले म बनाउँछु, म जनताको सेवा गर्छु, जनताका हरेक दुःख सुखका समस्या अथवा त्यो क्षण नै मेरो क्षण हो भनेर तपाईँले जुन अभिलाषा राख्नु भएको छ, जुन उद्देश्य राख्नु भएको छ, त्यो पुरा गर्नको लागि त तपाईँसँग खरबौँ पैसा चाहिन्छ। जनता किन्नुपर्छ, मत किन्नुपर्छ, मासुभात खुवाउनुपर्छ, भोज भतेर गर्नुपर्छ, अनेक गर्नुपर्छ। यो त भ्रष्ट सिस्टम बनाइदिइसके नि त। यसलाई कसरी व्यवस्थित गर्ने, कसरी त्यो सिस्टमबाट रिजल्ट निकाल्ने, तपाईँहरू जस्ता युवाहरू ठाउँमा पुग्ने भन्नुहोस् त? अब सचेत जनताबाट तपाईँले एकदम राम्रो क्वेसन सोधिदिनु भयो, धन्यवाद। अब सचेत जनताहरूले त्यो अपेक्षा पनि गर्दैनन्, मासुभात खाने अपेक्षा पनि गर्दैनन्, पैसा लिएर भोट बिक्री गर्ने अपेक्षा पनि गर्दैनन्, र त्यो बिक्री गरेको भोटले फेरि जनतालाई नै बिक्री गर्ने प्रतिनिधि त्यहाँ जान्छ भन्ने कुरो उनीहरूले बुझिसकेका छन्। त्यही कारणले अब सचेत जनताले त्यो एउटा सचेत पात्रलाई यसरी चयन गर्छन् कि उसले एक पैसा खर्च नगरे पनि उसलाई भोट दिन्छन् र आफ्नो एजेन्डालाई संसदसम्म पुर्याउँछन् र त्यसलाई लागू गर्नको लागि त्यो प्रतिनिधि पात्र खटाउँछन्। त्यो प्रतिनिधिको पात्रको रूपमा म उभिन चाहन्छु। म पैसा खर्च गरेर, भोट किनेर, मासुभात खुवाएर, रक्सी जाँड खुवाएर, सारा कुरो मोटरसाइकल र्याली गरेर, सारा कुरो गरेर म चुनाव जित्ने अवस्थामा छैन। म सचेत जनतालाई चेतना भरेर
उहाँहरूलाई उहाँहरूको एजेन्डा उठाउने शर्तमा उहाँहरूको एजेन्डाभन्दा बाहिर जाँदै नजाने शर्तमा म यो चुनावमा फेस गर्न चाहन्छु। त्यो जनताले ती चाहिँ नि समाजका चाहिँ नि बुजुर्ग वर्गहरूले त्यो कुरालाई बुझिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। समाजका टाठावाठाले ती शोषित पीडित अल्पसङ्ख्यक विभिन्न समुदायका मानिसहरूलाई त भोट ब्याङ्कको रूपमा प्रयोग न गर्छन्। उनले ठेक्का लिन्छन्, मेरो टोलमा यति भोट छ, यति पैसा चाहिन्छ, मेरो गाउँमा यति भोट छ, यति पैसा चाहिन्छ। यो सिस्टम छ, यो तोड्ने चाहिँ कसरीलाई भन्नुहोस्। अब जनता रैती छैन, योभन्दा अगाडि रैती थियो होला। रैती किन भन्दा कुनै एउटा चाहिँ मुखियाको पछाडि लाग्ने, त्यो मुखियालाई सर्वेसर्वा ठान्ने र तिनले जे भन्यो त्यही कुरा गर्ने अवस्थामा छैनन्। अब जनता हरेक जनता जनार्दन भइसकेका छन्। जनता जनार्दन भइसकेका छन्। ती जनार्दनहरूले के गर्छन् भने सही के हो, सत्य के हो, असल के हो र खराब के हो छुट्याउन सक्ने पूर्ण रूपमा भइसकेका छन्। त्यसकारणले गर्दा त्यो अवस्था अब रहला भन्ने मलाई लाग्दैन। मलाई पूर्ण रूपमा विश्वास। यति बेला हामीले कुराकानी गरिरहँदा नेपालको राष्ट्रियतामाथि प्रश्न उठेको छ, राष्ट्रियता कमजोर भइसकेको छ, दुई शक्तिशाली छिमेकी मुलुकहरूको क्रीडास्थल बन्ने हो कि भन्ने प्रश्न उठिराखेको छ, हाम्रो धर्ममाथि प्रश्न उठेको छ, आम नागरिकहरूले स्वतन्त्र ढङ्गबाट परम्परागत ढङ्गबाट जुन धर्म मान्दै आएका थिए त्यो धर्ममाथि पनि बलात्कार भइसकेको अवस्था छ है। यसै गरी शब्द त प्रयोग गर्न नमिल्ला, तर त्यो स्थिति बनिसकेका छ भनेपछि तपाईँले अब नागरिकहरू सचेत भइसकेका छन् भनेर भन्दै गर्दा धरातलीय यथार्थता एकातिर छ, नागरिकको सचेतना अर्कोतिर छ, राष्ट्रियता कमजोर भइसकेका छ। जोगाउने कसरी? हाम्रो राष्ट्रियतासँग धेरै कुराहरू जोडिएको छ। हाम्रो धर्म जोडिएको छ, हाम्रो संस्कार जोडिएको छ, सनातनी पद्धति जोडिएको छ, जात जाति जोडिएका छन्, हाम्रा खानपानहरू जोडिएका छन्, हाम्रा वस्त्र पहिरनहरू जोडिएका छन्, भाषा जोडिएको छ हैन, क्षेत्र जोडिएको छ, लिङ्ग जोडिएको छ। यी सबै चिजहरू हाम्रो राष्ट्रियतासँग जोडिएको विषय हो। हामी विविधताभित्रको एकता चाहन्छौँ। हजुर, त्यो विविधतालाई टुटाउने प्रयत्नहरू हाम्रा यी लेन्डुपहरू, यी चाहिँ नि एजेन्सीहरू, इन्टरनेसनल एजेन्सीहरू हैन, एजेन्सीका दाल भात खाएर, एजेन्सीको रक्सी जाँड खाएर, एजेन्सीको पैसा खाएर, एजेन्सीबाटै समृद्ध भएर आफूलाई समृद्ध बनाएर कुल तारेर आफ्नो पैसा नेपालमा राखिने ठाउँ नभएर विदेशमा समेत लगेर थन्क्याउने यी वर्गहरूलाई जनताले चिनिसकेका छन्। त्यो छिन्न भिन्न हुने अवस्था छ। अब ती वर्गहरूले अब जनतामाथि विभिन्न वादका नाममा शासन गर्न सक्ने अवस्था अब छैन, अब हुँदैन र रहँदैन, रहनु पनि हुँदैन। त्यसकारणले यी सबै कुराहरूलाई तोडेर अब हाम्रो पुरातन राष्ट्रियता जे छ, पुरातन धर्म, संस्कार, संस्कृति, परम्परा, जात जाति, भाषा, खानपान, वेशभूषा, यी सबै कुरासँग अब जोडिएर अब जनता एक हुनेवाला छन्। त्यसकारणले यी सबै कुराहरू त यिनै तपाईँले भनेका दलका नेताहरूले, प्रतिनिधि पात्रहरूले भ्रष्ट बनाइसके। हेर्नुहोस् है, स्वास्थ्य कमाइ खाने भाँडो बनाए पूर्ण रूपमा। सबभन्दा धेरै कमाइ अहिले केमा छ भन्यो भने शिक्षा र स्वास्थ्यमा है। भ्रष्टाचारमा चुर्लुमा डुबिसक्यो देश। जुन बजेट बन्छ त्यो बजेटको 50% पनि कार्यान्वयन हुँदैन। 40% जति कार्यान्वयन गरेर 60% गमलङ्ग खान्छन्। भनेपछि यो स्थिति आइसक्दा जनता उठ्या छैनन्, जनता जागेका छैनन्। गर्ने चाहिँ के? अब यसबाट मुक्ति कसरी मिल्छ? अब स्वतन्त्र युवाहरू मार्फत कुनै पनि दल, सङ्गठन र सङ्गठनको सिन्डिकेट भन्दा माथि उठेर स्वतन्त्र युवाहरू मार्फत आफ्नो प्रतिनिधि चयन जनताले गर्नुहुन्छ। ती प्रतिनिधिहरूले उहाँहरूको जनताको जनजीविकाको बोली र यी भ्रष्टहरूलाई तह लगाउने, यी भ्रष्टहरूलाई अन्तिम गर्ने, यी राष्ट्रियता जोगाउने, राष्ट्रलाई जोगाउने र राष्ट्रसँग जोडिएका हर विषयलाई जोगाउने काम तिनी स्वतन्त्र उम्मेदवारको हुनेछ। ती स्वतन्त्र उम्मेदवार मार्फत जनता प्रस्फुटित हुनेछन् र त्यही नै हो। भनेपछि अब नेताहरूलाई बाई बाई गर्ने दिन आयो, राजनीतिक दललाई बाई बाई गर्ने दिन आयो, स्वतन्त्र युवाहरूलाई जिताउने दिन आयो पूर्ण रूपमा। यी त नेतै रहेनन्। तपाईँ नेता भनेर तपाईँले भनिरहँदाखेरिमा मलाई आफैलाई यी नेता हुन् र जस्तो लाग्छ। किन भन्दा नेता त त्यो हो जसले जनताको काम गर्छ, जसले जनताको सेवा गर्छ, राष्ट्रको सेवा गर्छ, राष्ट्रियताको विषयमा चुक्दैन हैन, सार्वभौम सत्ताको विषयमा चुक्दैन हैन, त्यो मात्रै नेता हो। यिनीहरू त स्यालहरू हुन् जसले बाघको खोल उडेका छन्। यी नेता होइनन्, यी त खेताला हुन्, विदेशी खेताला हुन्, यी इन्टरनेसनल एजेन्सीका खेतालाहरू हुन्। यिनीहरूले डलर खाएर अन्यत्रको पैसा खाएर, अन्यत्रको नुन खाएर देशको विरुद्धमा, जनताको विरुद्धमा, राष्ट्रको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा, भाषाको विरुद्धमा, वेशभूषाको विरुद्धमा काम गरिराखेका छन्। यिनलाई नेता भन्दाखेरिमा दाल सर मलाई त लाज लाग्छ, मन दुख्छ है।
लाज लाग्छ नेता हुन् र। यो स्थिति आउनुको पछाडि त कहीँ कतै त तपाईँहरूको पनि हात होला नि त। तपाईँ जस्ता युवाहरू विद्वानहरू पढे लेखेका मान्छेहरूले जनतालाई सचेत गराउन सक्नु भएन, त्यो फिल हुन्छ कि हुँदैन? त्यो फिल हुन्छ। अहिलेसम्म हामीले हाम्रो माध्यमबाट सचेत गराउन खोज्यौँ, नखोज्या होइन। तपाईँले अघि नै तपाईँले ब्याकग्राउन्डमा भनिसक्नु भएको छ कि आजसम्म तपाईँले यो किसिमको क्रियाकलापमा सहभागी हुनुभयो भनेर तपाईँले भनिसक्नु भएको छ। सहभागी नभएको होइन। किन भन्दा त्यो जनताले पनि त्यति बेलासम्म सुन्न सकेनन्। किन भन्दा सुन्न किन नसकेका हुन् भने उनीहरूसँग चेतना थिएन, ज्ञान थिएन, अज्ञानता कम बढी थियो होइन। यिनीहरूले दलमाथि पूर्ण रूपमा विश्वास गरेका थिए होइन, पूर्ण रूपमा भरोसा गरेका थिए। दलका नेताहरूलाई यिनीहरू बाबुआमा सरह ठान्थे होइन, गार्जियन सरह ठान्थे। त्यो माथि धोका भएको छ, विश्वासघात भएको छ। त्यो जनताले अब फिल गरिसक्नु भएको छ। किन भन्दा अब जनताले पूर्ण रूपमा फिल गरिसकेका छन्। अब विश्वासघात भयो, यिनीहरूबाट हाम्रो कुनै समृद्धि हुँदैन, सम्पन्नता हुँदैन, देश सम्पन्न बन्दैन भन्ने कुरो थाहा पाइसक्नु भएको छ। त्यही कारणले अब चाहिँ विश्वास गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दा यी विश्वासघातीहरूले सम्पत्ति कमाए यो देशमा बसेर, विदेशमा लगेर थन्काए, छोराछोरीलाई विदेशी बनाए, पिआर दिलाए, विदेशी पिआर लिएर बसेका छन् आफ्ना छोराछोरीहरू। यहाँ बेनिफिटको कुनै पद हो भने तिनै पिआर लिएर बसेको छोराछोरीलाई ल्याएर त्यो बेनिफिटको पदमा राख्छन् होइन, लाभको पदमा राख्छन्। त्यो त कार्यकर्ताको स्तरबाट विरोध हुन सकेन, विद्रोह हुन सकेन। नेताले जे गरे पनि ठिक भनेर थपडी बजाउने काम भयो, मेरो नेताको जय जयकार गर्ने काम भयो नि त। कार्यकर्ता मुख्य दोषी छन् होइन यो हुनुमा? साँडेको फल झर्ला र खाउँला भनेर कार्यकर्ताहरू हेर्दैछन् कि कार्यकर्ता नै रहेनन्? ल भन्नुहोस् त। उनीहरू एउटा गोठमा बाँधेको जनावर जस्तै भए। नेताले जे गरे पनि हुन्छ, जे गरे पनि समर्थन। केही झर्ला कि खाउँला कि भन्ने उनीहरूको सोच छ, तर झर्नेवाला छैन केही पनि। केही झर्नेवाला छैन। केही झर्ला पाउँला खाउँला भन्ने सोच राख्दै मान्छेको आयु त 500 वर्ष 1000 वर्षको त हुँदैन। होइन नि। सचेत जीवन जिउने भने त 20-30 वर्ष हो, 40 वर्ष हो। सचेत जीवन जिउने भने बालककाल भइहाल्यो, वृद्ध अवस्था भइहाल्यो। सचेत जीवन त त्यो प्रौढ अवस्थामा र तन्नेरी अवस्थामा नै रहने हो होइन। त्यो सचेत जीवन जिउने समयसम्म यिनीहरू यही आशामा केन्द्रित भइराख्यो भने आखिर यिनीहरूले आफ्नो जीवन सारा यो चैतन्य चोला समाप्त बनाउनु पर्ने। म 46 सालको जनआन्दोलन, त्यसपछि 52 देखिको 10 वर्षे गृहयुद्ध, त्यसपछि 62-63 को दोस्रो जनआन्दोलन, त्यसका उपलब्धिहरू, जनतालाई यसरी सपना बाँडियो, सामन्ती राज संस्था फालियो भने यो 70 करोडभन्दा बढी खान्छ वार्षिक रूपमा, यसलाई फालियो भने विकास हुन्छ भन्थे है। जनतालाई कति ठुल्ठुला आशा देखाइयो, तर त्यो संस्था फालियो, व्यवस्था परिवर्तन गरियो। जनताले पाए त ती चिज पाउनुको लागि रहेछ अथवा आफूले मात्रै पाउनुको लागि रहेछ यो व्यवस्था परिवर्तन गरेका छैन। 70 करोड त अहिलेको लोकतन्त्रमा बस्ने एउटा चाहिने मन्त्रीले एउटा मेसिन किन्दाखेरिमा बार्गेनिङ गरेर तपाईँहरूले रेकर्ड बजाउनु भयो हो कि होइन? त्यो हो वा होइन उहाँहरू नै जानु, तर तपाईँहरूले त बजाउनु भयो रेकर्ड। अवश्य होइन, मिडियाले त बजाउनु भयो रेकर्ड त होइन। एउटा मेसिन किन्दा राज संस्थाले 70 करोड खान्थ्यो भन्नु त कुन ठुलो कुरा भयो? 240 वर्षको इतिहास भएको राजतन्त्र, अहिले त अरब उसैले आर्जेको, उसकै बाबुबाजेले आर्जेको मुलुक। त्यो मुलुक छोड्दाखेरिमा राजाले हाँसी तपाईँहरूलाई पत्रकार सम्मेलन गराएर तपाईँहरूलाई नै बोलाएर एउटा जागरुक चाहिँ व्यक्तित्वहरूलाई बोलाएर उहाँले चाहिँ छोड्नुभयो। तर हिजो एउटा मन्त्रीले आफ्नो पद छोड्दै गर्दा रुँदै गरेर देख्नु भएन? त्यही हो लोकतन्त्र। त्यसैको लागि ल्याएको, उहाँलाई महारानी बनाउन ल्याएको, महाराज बनाउन ल्याएको, कुनै एउटालाई चाहिँ आजीवन मन्त्री दिनको लागि ल्याएको हो लोकतन्त्र। कसैलाई चाहिँ आजीवन प्रधानमन्त्री 7 चोटि 10 चोटि प्रधानमन्त्री बनाउनको लागि ल्याएको हो लोकतन्त्र। जनताले त्यसका लागि लडेका हुन्। त्यही देखियो, त्यही भइराखेछ। 5 पटक प्रधानमन्त्री। अनि म कति प्रधानमन्त्री हुन्छ भने ज्योतिष देखाउँदै हिँड्ने, अनि मैले हुनु पाइने भनेर को ओलो गर्दै हिँड्ने अर्को होइन। अर्कोलाई फेरि के छ भन्दाखेरि फेरि पनि यो प्रधानमन्त्री भएर देशको सेवा गर्ने इच्छा छ अरे। सेवा गरे नगरे त हिजो एउटै प्लेटफर्मले थाहा भइहाल्यो नि। एकैचोटि प्रधानमन्त्री हुँदा देखिहाल्यो नि उहाँको हैसियत के थियो भन्ने कुरा। फेरि किन प्रधानमन्त्री हुनु पर्यो? केका लागि हुनु पर्यो प्रधानमन्त्री? फेरि शोषण गर्नलाई, फेरि मुलुक सिध्याउनलाई, रित्याउनलाई, अलिअलि बचे खुचेको पनि सिध्याउनलाई, सिलो खोजेर सिध्याउनलाई। यी सबै नालायकै हुन् त। सबै नालायक हुन्, सबै नालायक हुन्। लायक हुनु भने यिनीहरूले के चाहिँ राम्रो काम गरे देखाइदिनुहोस् त। रोड बनाउनु भयो, 2 महिना हुनु पाउँदैन, खाल्टो पर्छ, भत्किएर जान्छ। के त्यो रोडको स्ट्यान्डर्ड त्यस्तै हुनुपर्ने हो? त्यही हिसाबले चाहिँ पेमेन्ट गरेको छ राज्यले, कमिसनमा जान्छ। जुन ठेकेदारले रोड बनाउँदैन, ठेक्का मात्रै लिन्छ, ठेक्काको पैसा हजुर छ, त्यही ठेकेदारको घरमा गएर यिनीहरू बस्छन् होइन। त्यही ठेकेदारलाई यिनीहरूले बैठकमा बोलाउँछ, मिटिङमा बोलाउँछ, किचन क्याबिनेट भनेर राख्छन् तिनी ठेकेदारहरूलाई।
होइन तिनै ठेकेदारले तोकेको मान्छेलाई यिनीहरू पद बिक्री गर्छन्, संवैधानिक पद बिक्री गर्छन्, राजदूत बिक्री गर्छन्, सांसद बिक्री गर्छन्, होइन मन्त्री बनाउँछन् 6 महिना भएको छैन मन्त्री परिषद पुनर्गठन हुन्छ। यिनीहरूको केही पालो पुर्याउने ठाउँ हो यो, पालो पुर्याउनलाई हो, पालो खाने। यसकै लागि हो लोकतन्त्र आएको, हामी लडेको यसको लागि हो, टाउको फुटाएको यसैको लागि हो, होइन दुनियाँ शहीद भएको यसैको लागि हो। दुनियाँको छोराछोरी आज घाइते भएर बसेको मान्छेहरू के हैसियत छ? हिजो जनयुद्धमा लडेको मान्छेहरू के हैसियत छ? बिचली छ तिनको, बिचली छैन। अनि 2-4 जनालाई यसो सिपाहीमा भर्ती गर्दै सिद्धियो, यही हो। अब यो वास्तविकता, अहिलेको यथार्थता, अब यसबाट नागरिकले उन्मुक्ति पाउने बाटोहरू तपाईँ के देख्नुहुन्छ? मैले किन यो चिज सोधिराखेँ भने देश आर्थिक सङ्कटमा छ, टाट पल्टिँदैछ, श्रीलङ्का बन्छ भनेर त गभर्नरले नै भनिसक्यो। श्रीलङ्का बनि नै सकेको छ, घोषणा हुनु मात्रै बाँकी छ। के नै बाँकी छ र? बैंकमा पैसा छैन, नेताको घरमा गयो पैसा छ, नेताको ढुकुटीमा पैसा छ, त्यस्तो छ। अनि छैन भने चुनावमा यत्रो खर्च कसरी भयो? भोलि चुनाव कसरी ठेक्दैछन् यिनीहरू? एउटै सांसदले एउटा सांसद उठेको उम्मेदवारले 6 करोड खर्च भयो, 10 करोड खर्च भनेर फेरि यस्ता सुनाएको तपाईँको मिडियाबाट होइन? अवश्य होइन, अवश्य 6 करोड 10 करोड हुन्छ भने 6 करोड 10 करोड नभए यिनीहरू किन चुनाव लड्न तयार भएका छन् त? सबैले राखेकै होला नि त 10 करोड 15 करोड 5 करोड 6 करोड। अहिले एउटा बैंकले 6 करोड लोन एउटा व्यवसायलाई उद्योगपतिलाई दिन दिँदैन, छैन 6 लाख दिन सक्दैन भने यिनीहरूको घरमा पैसा कसरी छ? कहाँबाट आयो त्यो पैसा? कसले छानबिन गर्ने ल भन्नुहोस् त? यी भ्रष्ट नेताहरू जो घरमा कालो धन लुकाएर राखेका छन् यसको छानबिन कसले गर्ने, कहिले गर्ने? छानबिन गर्ने निकायमा आफ्नै मान्छे लगाएर राखेका छन्, कसले छानबिन गर्छ? कसले छानबिन गर्छ? त्यो गर्ने हो भने स्वतन्त्र युवालाई जिताएर पठाउनु पर्यो, होइन? जिताउनु पर्यो, स्वतन्त्र युवालाई जिताउनु पर्यो, खबरदारी उसले गर्नु पर्यो, संसदमा गइसकेपछि ऊ कमिटेड हुनु पर्यो, संसदप्रति पूर्ण जिम्मेवार हुनु पर्यो, वफादार हुनु पर्यो। विदेशीले भ्रमण गराउँदैमा त्यो भ्रमण भत्ता खाएर युरोप अमेरिकाको भ्रमण गर्ने सांसद हामीले चाहिँदैन, होइन? अब संसद भत्ता खाएर मात्रै अब संसदमा उपस्थित हुने संसद हामीलाई चाहिँदैन, होइन? संसद भत्ता नखाइकन पनि स्वतन्त्र रूपमा भोलिन्टियरी रूपमा चाहिँ काम गर्ने संसद हामीलाई चाहिएको छ। यदि म संसद भएँ भने एउटा कुरा कमिटमेन्ट मेरो सुनिहाल्नुहोस् तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, म यदि सांसद भएँ भने मलाई कसैले चुनावमा भोट दिएर मलाई सांसद बनायो भने म यो राज्यको कुनै पनि सुविधा अपेक्षा गर्दिनँ। 1 रुपियाँ लिनु, मेरो मोटरसाइकलमा पेट्रोल सहित म आफ्नो पैसाले हाल्छु। 1 रुपियाँ लिन्न, म कुनै एजेन्टको भ्रमणमा जान्न। सम्भव छ यो? सम्भव छ। अहिलेसम्म मलाई मेरो 50 वर्षको जीवन 49 वर्षको जीवन मेरो लागि मैले आफूले कमाएर सम्भव हो भने त्यति बेला किन सम्भव हुँदैन? हो, त्यो प्लेटफर्म त मैले खालि पूर्ण रूपमा सेवाको लागि मात्रै हो खोजेको हो। तर यहाँ त कमाइ खाने भाँडो बनायो क्या, सांसद हुने भने, मन्त्री हुने भने, जनताको जनप्रतिनिधि हुने, वडा अध्यक्ष हुने, मेयर हुने भने चाहिँ कमाइ खान पाइन्छ, मोज मस्ती गर्न पाइन्छ भन्नको लागि भयो क्या? तपाईँकै मिडियाबाट म आज कमिटमेन्ट गर्छु, म पशुपतिनाथको देशमा बसेको मान्छे हुँ, म आध्यात्मिक मान्छे पनि हुँ, चेत भएको मान्छे पनि हुँ। म पशुपतिनाथलाई साथी राखेर भन्छु कि म यो देशको र जनताको पैसा 1 रुपियाँ खाने छैन। म त्यो ठाउँमा पुगेँ भने मैले राज्यले दिएको सुविधा समेत लिने छैन। अर्को कुरा पूर्ण रूपमा त्याग गर्छु। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 9बाट निर्वाचित हुनुभयो भने, किनकि यो त भ्रष्टाचारीहरूको चङ्गुलमा डुबेको देश, यी भ्रष्टाचारीहरूलाई छानबिन गर्न सक्नुहुन्छ? यी भ्रष्टाचारीहरूको हातमा हतकडी लगाएर यिनको घरमा थुपारेको कालो धन राज्यको ढुकुटीमा ल्याउन सक्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? मलाई जनताले ठिक ठाउँमा पुर्याउनु पर्यो, म जनताको ठिक विषय उठान गर्छु, त्यहाँ बसेर ठिक विषय उठान गर्छु। म हरेक हप्ता जनतासँग जोडिन्छु, हरेक हप्ता म जनताको मिटिङमा जान्छु र जनताले उठाएका विषयलाई म त्यहाँ उठान गर्छु। र त्यो नीतिगत रूपमा भ्रष्टाचार, आज जति भ्रष्टाचार हुन्छ नीतिगत रूपमा भ्रष्टाचार हुन्छ, नीतिगत रूपमा भएको भ्रष्टाचारलाई म रोक्ने प्रयत्न गर्छु, म रोक्छु, म यिनीहरूलाई हतकडी लाउन पनि तयार छु। अब अनुमान गरौँ न, 2046 साल यता जब देशमा प्रजातन्त्र आयो, प्रजातन्त्र आए पछाडि जति भ्रष्टाचार भयो त्यति भ्रष्टाचार कहिल्यै पनि भएन, राणा शासनमा पनि भएन भनेर भनिन्छ। कहिल्यै कुनै शासनमा भएन भनेपछि त्यो भ्रष्टाचार छानबिन गर्न सम्भव छ? किन सम्भव छैन? किन सम्भव छैन? त्यसो त भ्रष्टाचारी नभएको घरै नरहला। नेपालका संवैधानिक निकायमा प्रमुखहरू नियुक्ति गर्दा सही मान्छेलाई नियुक्ति गरेर पठाउनुहोस्। हजुर। पुलिस प्रशासनमा नियुक्ति गर्दा सही मान्छेलाई नियुक्ति गर्नुहोस्, है? न्यायाधीश नियुक्ति गर्दा सही मान्छे नियुक्ति गर्नुहोस्। अहिलेको जस्तो बार्गेनिङ गरेर यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ भन्ने न्यायाधीश होइन। यस्ता खालका न्यायाधीशले केही गर्नेवाला छैनन्, होइन? अस्ति सुन्नुभयो अडियो काण्ड? सुनिसकेका छौँ। 10 करोड चाहियो 10 करोड मुद्दाको डिल गर्नलाई। यस्ता न्यायाधीश पनि न्यायाधीश हुन्छ, यस्तो न्यायालय पनि न्यायालय हुन्छ। अन्यायालय हो यो, न्यायालय होइन अन्यायालय हो। त्यहाँ अन्याय बाहेक केही पनि हुँदैन।
यस्तो न्यायाधीश भइन्जेलसम्म अन्याय बाहेक केही पनि हुँदैन, जनताले अन्याय बाहेक केही पनि सहनु पर्दैन भनेपछि यी सबै संवैधानिक निकायहरूमा चाहिँ नि सही मान्छे नियुक्ति गर्नुहोस् त, ती सही मान्छेले सही बेनिफिट दिन्छ नि दिँदैन, सही कुरा दिन्छ पक्का हो, तर सही मान्छे नियुक्ति गर्न सक्नु पर्यो। पहिले पैसा लिएर नियुक्ति गरेको छ, उसले त्यहाँ गएपछि व्यापार गर्छ। तर परिस्थिति निकै गम्भीर बनिसकेको छ है, जटिल बनिसकेको छ है, बाहिर देखिए जस्तो सामान्य आँखाले देखे जस्तो छैन नि, छैन, नितान्त छैन। यसलाई तपाईँहरू जस्ता राम्रा मान्छे ठाउँमा पुगे पनि कन्ट्रोल गर्न चाहिँ गाह्रो छ, समय लाग्छ, समय लिन्छ, तर कन्ट्रोल हुन्छ, निर्मूलै हुन्छ। पञ्चायतमा भ्रष्टाचार निवारण आयोग थियो, निवारण भनेको अन्त्य गर्ने हो, अनुसन्धान आयोग बन्यो, त्यसले निवारण गर्न पाउँदैन, अनुसन्धान मात्रै गर्न पाउँछ। अनुसन्धान पनि नेताको फेभरमा गर्नु पर्यो, नेताको फाइल गयो भने त उसले त त्यो त पेन्डिङमा राखिदिन्छ, फाइललाई मुल्तवीमा राखिदिन्छ, त्यो फाइललाई कुनै पनि निर्णय नगरिकन राखिदिन्छ, वर्षौँसम्म राखिदिन्छ। त्यही कारणले पञ्चायत ठिक थियो कि अहिलेको यो ठिक थियो भन्ने कुरामा चाहिँ तपाईँले के बुझ्नुहोस्। किन भन्दा म पनि पञ्चायतको विरुद्धमा उठेको मान्छे हो, पञ्चायतको विरुद्धमा उठ्दाखेरि म जेलमा परेको मान्छे हो, पुलिस कस्टडीमा परेको मान्छे हो, तै पनि पञ्चायतमा भएको कुराहरूलाई मैले स्वीकार गर्नुपर्छ, राम्रा कुराहरूलाई स्वीकार गर्नुपर्छ। अवश्य राम्रालाई स्वीकार गर्ने, नराम्रालाई संशोधन गर्ने, राणाको कुरालाई स्वीकार गर्नुपर्छ, राम्रा कुराहरूलाई होइन। राणाको विरुद्धमा मेरो बाजे लागेको, मेरो बुवा लागेको, सारा लागेको, सारा संसारको बुवा बाजे सबै लागेको होइन, तर राणाले गरेका कतिपय कुराहरू राम्रो थियो होला नि त। जङ्गबहादुरले 4वटा नयाँ मुलुक भनेर 4वटा जिल्ला त फिर्ती ल्याएका छन् ब्रिटिससँग होइन, हो कि होइन? बाँके बर्दिया, कैलाली, कञ्चनपुर। आज तिनीहरूले हालेको जङ्गे पिल्लर दिनदिनै सारिँदैछ, दिनदिनै भत्किँदैछ, बोल्ने आँट गर्दैन, सब तिनकै गुलाम गर्छन्, एजेन्सी खडा गरेर बसिया छन्, कसैले बोल्दैन। हिजो त्यही लिम्पियाधेरोको विषयमा अब कुरा उठ्दाखेरिमा कसैले छलफल गर्नेवाला छैन, भोटिङसम्म गरे, के आधारमा गरे थाहा छैन। तिनैको पैसामा निर्वाचन जितेका जनप्रतिनिधिले तिनका विरुद्धमा बोल्छन् भन्ने आँट नगरे पनि भयो, आश नगरे पनि भयो, भएको त्यही हो, चुनाव खर्चिलो छ, उनीहरू जोसँग पनि पैसा लिन्छन्, छिमेकीसँग लिन्छन्, तिनकै पैसामा चुनाव लड्छन्, अनि तिनका विरुद्धमा बोल्ने कुरो भएन। राष्ट्रियता यिनले ध्वस्त बनाए। राष्ट्रियता त अझै ध्वस्त त के कारणले भइरहेको छ भने जब यो देशले धार्मिक स्वतन्त्रता बनाइयो, धार्मिक स्वतन्त्रता कहिले थिएन र? हिजो हिन्दू राष्ट्र हुँदा धार्मिक स्वतन्त्रता थिएन, जहिले पनि थियो, किन थिएन? सबै धर्म त यहीँ अडिराखेको थियो त, जैजडा पनि थिएन। आज धार्मिक स्वतन्त्रताभित्र के चिज घुसेको छ? फुल रूपमा क्रिस्चियनिटी घुसेको छ, पूर्ण रूपमा क्रिस्चियनिटी घुसेको छ भनेपछि यो क्रिस्चियनिटी घुसाउनेको लागि धार्मिक स्वतन्त्रता बनाइएको रहेछ नि त। कुरा त त्यस्तो बुझियो नि त, परिणामले त त्यो देखाउँछ नि त, हजुर होइन? यो त सबै नेताहरू पैसामा बिके, त्यसको परिणाम यो धर्मनिरपेक्षता आयो भनेर भन्छन्। हो, यो सत्य हो, पैसामा बिक्यो। पैसामा नबिकेको हो भने यिनीहरूले बाबुबाजेको मान्दै आएको धर्मलाई नष्ट गर्नुपर्ने कारण के छ? यिनका बाबुबाजे, यिनका आफन्त, यिनका पुर्खाले मान्दै आएको धर्म जीवन पद्धतिलाई चाहिँ नष्ट गर्नुपर्ने कारण के छ? बाबुबाजेले मान्दै आएको परम्परा र संस्कृतिलाई नष्ट गर्नेहरूलाई त फेरि तिनले मानेको चिजलाई तिनका पुस्ताले पनि त, तिनका आगामी पुस्ताले पनि त नष्ट गर्छन् नि। नष्ट गर्ने प्रक्रिया त भइहाल्छ नि। अहिले देख्नु भएन शालिग, पहिला राजा महाराजको शालिग ढालेर अर्को कोही कसैको शालिग राखेका थिए। हुन त त्यो शालिग राखिनेवाला मान्छेसँग मेरो कुनै प्रतिरोध होइन, किन मेरो विरोध पनि छैन होइन, तर त्यो ठाउँमा अर्को प्रतिस्थापन हुँदैछ नि त, फेरि आउँदैछ नि त, ढाल्ने क्रम त सुरु भयो नि त। तिनै शहीदको शालिग यदि राखिएको थियो भने पनि तिनै शहीदलाई यदि सम्मान यिनीहरूले गर्थे भने कुनै अर्को ठाउँमा राखेको भइहाल्थ्यो, सम्मान हुन्थ्यो अवश्य होइन। यो रिभेन्जको राजनीति त हुँदैन थियो, प्रतिशोधको राजनीति त हुँदैन थियो। प्रतिशोधको राजनीति खडा गरेर हामी बिचमा प्रतिशोध जन्माएर हामीलाई फुटाएर हाम्रो राष्ट्रियता समाप्त पार्ने यिनी एजेन्टद्वारा सञ्चालित मान्छेहरू अहिलेका नेताहरू हुन्। अब तर छिटफुट कोही नेताहरू यस्ता पनि छन् कि देशप्रति इमानदार पनि छन्, वफादार पनि छन्, भ्रष्टाचार गर्नु हुँदैन भन्ने पनि छन्, नैतिकतामा अहिलेसम्म नोटकमगाएका नेता पनि छन्। तर ती नेता सबै भ्रष्टहरूको छायामा परे, काम गर्न पाएनन्, भूमिका पाएनन्। उनीहरूले अब अन्तमा बताउनुहोस् कि अब आउने सङ्घीय निर्वाचन जनताको लागि एउटा त्यस्तो अवसर हो, जति हामीले यो छलफलमा अगाडि कुराकानी गऱ्यौँ, भ्रष्टाचारी, दुराचारी होइन,
असुरक्षा बढिरहेको छ, लुटपाट मचिराखेको छ, जनताले शान्ति सुरक्षा पाउन सकिराखेका छैनन्, कोही पनि सुरक्षित छैनन् त्यति बेला हो। यी सबै कुराको समस्या समाधान गर्नको लागि जनताले विवेक सम्मत ढङ्गबाट मतदान गरेर सही व्यक्तिलाई सही ठाउँमा पुर्याउनको लागि एउटा मौका हुँदैछ होइन। कसरी आह्वान गर्नुहुन्छ तपाईँ आम नागरिकलाई? किनकि अहिले त मतदाता नामावलीमा नाम बनाउने, नाम लेख्ने समय पनि अहिले नाम लेखेन भने भोट हाल्न पाइँदैन। फेरि सम्पूर्ण उमेर पुगेका नेपाली नागरिकहरूलाई म के भन्छु भने आफ्नो मतदानको अधिकार नत्याग्नुहोस्, मतदान गर्नुहोस्, तर कस्ता व्यक्तिलाई गर्नुहोस् भने जसले राष्ट्रियता बिक्री गर्दैन, जसले धर्म संस्कार बिक्री गर्दैन, जसले जो परिवारको पछाडि लाग्दैन, आफन्त बनाउन लाग्दैन, मुलुक बनाउन र जनताको पक्षमा जनताको एजेन्डा बोकेर हिँड्ने एउटा उम्मेदवारलाई तपाईँले भोट दिनु, अमूल्य भोट दिनुभयो भने तपाईँ आफू त्यो भोट दिने क्रममा बिक्नु भएन भने, चुक्नु भएन भने तपाईँले छानेको, तपाईँले मानेको, तपाईँले ठानेको विषय चाहिँ संसदमा उपस्थित हुनेछ। त्यो उपस्थितिले के हुनेछ भने भोलि यो देशलाई, जनतालाई समृद्ध लेभलमा पुर्याउनको लागि योगदान दिनेछ। जनताको सबभन्दा ठुलो शक्ति भनेको मत हो। सही व्यक्ति छानौँ, सही व्यक्तिलाई ठाउँमा पुर्याउँ, आनन्दले गरी खान पाइन्छ, आनन्दले पाइन्छ। अहिलेको अवस्थाबाट उन्मुक्ति पाइन्छ। तपाईँको विचार माथि उठ्छ, तपाईँको समृद्धि माथि उठ्छ, तपाईँको देश बच्छ, तपाईँको राष्ट्रियता बच्छ, तपाईँको सार्वभौमिक सत्ता बच्छ र समग्रमा तपाईँले तपाईँका भोलिका सन्ततिहरूलाई यो सबै चिज जोगाएर राखिदिन सक्षम हुनुहुनेछ। त्यसकारणले तपाईँले एउटा सही उम्मेदवारलाई, असल चरित्र भएको मान्छेलाई र सही नेतृत्वलाई भोट दिनुहोस्। तपाईँले दललाई होइन, कुनै दललाई होइन, कुनै दबावमा होइन, कुनै प्रभावमा होइन, कुनै लोभ लालचमा होइन, निस्वार्थ ढङ्गले मतदानको लागि निस्वार्थ ढङ्गले मनस्थिति बनाउनु पर्यो। नेताको एक कप चिया पनि नखाइकन भोट दिनुहोस्, त त्यस्तो नेतालाई भोट दिनुहोस् जसले चाहिँ तपाईँको विषयलाई उठान गर्न सकोस्। तपाईँले कुनै अपेक्षा नगर्नुहोस्, तपाईँ मोटरसाइकल र्यालीमा पनि जानु पर्दैन, तपाईँ घरैमा बस्नुहोस्, तर भोट दिने बेलामा सही मान्छे छानेर सही उम्मेदवारलाई भोट दिनुहोस्, बास तपाईँको एजेन्डा उठान हुनेछ। हुन्छ पाठक साहब, हामीले यहाँ स्वतन्त्र ढङ्गबाट राजनीतिमा प्रवेश गर्ने जुन यहाँको चाहना थियो र यो सँगसँगै अहिले राजनीतिमा आएको नयाँ किसिमको परिवर्तन, नयाँ सिराबाट जुन स्वतन्त्र ढङ्गबाट युवाहरू आउन थाले, विद्रोह गर्न थाले, जनताले नेतालाई तिरस्कार गर्न थाले, स्वतन्त्र युवाहरूलाई चाहिँ हाइहाइ गर्न थाले, त्यो सन्दर्भमा समग्र राजनीतिक परिस्थिति र परिवेशको समीक्षाका लागि जुन विश्लेषण गर्ने अवसर पायौँ, हामी आभार व्यक्त गर्छौँ। यहाँले काठमाडौँ क्षेत्र 9 नम्बर 9मा जुन आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ, त्यो चुनावी अभियानमा पनि हामी यहाँसँगै रहनेछौँ। हामी आभार व्यक्त गर्छौँ यहाँलाई। तपाईँले आज आएर मेरो आफ्नो विचारलाई जनता समक्ष पुर्याउने अवसर दिनुभयो। तपाईँको मिडिया नेपाल पुकार र तपाईँलाई र तपाईँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्ता अवसरहरू मिल्नेछ अवश्य, विश्वासका साथ।